हाई गाइज, हामी केटाहरूको प्यान्टमा सबैभन्दा बढी लगाउने भनेको जिन्स हो होइन, तर म धेरै मान्छेहरूले अब्जर्भ गरिरहेको हुन्छु बाटोमा हिँडेको बेला होइन, धेरैले जिन्सलाई चाहिँ अलिकति मिस्टेक तरिकाले लगाइरहेको हुन्छ है। त्यसैले यो भिडियोमा मैले तपाईँहरूलाई 7 टिप्सहरू ल्याएको छु, जसलाई फलो गरिसकेपछि तपाईँहरूलाई कहिले पनि जिन्स किन्ने बेलामा होइन त्यस्तो पढ्नु पर्दैन है, तपाईँहरू जहिले खतरा देख्न सक्नुहुन्छ। अनि इन्स्टाग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा छ, तपाईँहरू फलो गर्न सक्नुहुन्छ। नम्बर वान मिस्टेक, हामी ठुलो साइजको किनिदिन्छौँ है जिन्स। यो देख्दाखेरि सानो मिस्टेक भए पनि होइन, यो सबैभन्दा ठुलो मिस्टेक हो है। यदि तपाईँले होइन 2 साइज मात्र ठुलो जिन्स किन्नु भयो भने पनि त्यो तपाईँको शरीरमा नमिलिहाल्छ होइन, जसको कारणले गर्दा तपाईँ ड्याडी जस्तो देखिनुहुन्छ। त्यस कारणले गर्दा जहिले पनि जिन्स किन्ने बेलामा होइन तपाईँको साइज 20 भए 20, 20 त हुँदैन होइन, 29 भए 29, 30 भए 30 अनि 31 भए 31 है, यो चाहिँ धेरै विचार गर्नु। नम्बर 2 मिस्टेक, हामी ओभर फिटिङ जिन्स लगाइदिन्छौँ है। यो चाहिँ अहिलेको मेन मिस्टेक हो होइन, अहिलेको केटाहरूको स्पेसली टिनेजर केटाहरूको होइन, यो गल्ती मैले पनि गरेको छु होइन। सुरु सुरुमा चाहिँ मैले के अलिकति ब्यागी जिन्स लाउँथेँ होइन, अलिकति ठुलो टाइपको, अनि पछि अलिकति सिक्दै जाँदा चाहिँ के भयो भने मलाई जिन्स भनेको अलिक फिटिङ लाउनुपर्छ भन्ने भयो होइन। त्यसपछि मैले अलिकति टाइट जिन्स लाउनु थालेँ होइन, यस्तो टाइपको होइन, तर पछि रियलाइज भयो यो त केटी लाउनु जस्तो देख्छ भने, अहिले चाहिँ बल्ल अलिकति फिटिङमा आउँदै नर्मल फिटिङमा आउँदैछ है। त्यही भएर तपाईँहरू मेरो मिस्टेकबाट सिक्नुहोस् होइन, मैले यो मिस्टेक गरिसकेँ होइन। जिन्स भनेको धेरै टाइट पनि राम्रो देख्दैन, धेरै ब्यागी पनि राम्रो देख्दैन होइन, अलिकति नर्मल फिट भएको यस्तो टाइपको जिन्समा चाहिँ तपाईँहरू धेरै राम्रो देख्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा यस्तो खाले मिस्टेकहरूलाई दुरै नरानुहोस् होइन, किनकि स्मार्ट पिपल लर्न फ्रम अदर्स एक्सपिरियन्स। नम्बर 3 मिस्टेक, यो मिस्टेक चाहिँ मैले धेरै रिसर्चपछि थाहा पाएको होइन, यो चाहिँ धेरै काम लाग्छ है। यसको इक्जाम्पलको लागि यो दुइटा फोटो हेर्नुहोस् है, नम्बर 1 र नम्बर 2 फोटो है। नम्बर 1 र नम्बर 2 फोटोमा फिटिङ त थाइसम्म फिटिङ त सबैको दुइटैको सेम होइन, तर हेर्नुहोस् है, यो एङ्कलमा छ नि, एङ्कलमा तल हो। नम्बर 1 फोटोको चाहिँ खुल्ला छ होइन, खुल्ला छ, तर नम्बर 2 फोटोको चाहिँ टाइट छ है। त्यस कारणले गर्दा नम्बर 2 फोटो चाहिँ अलिकति केटी लाउनु जस्तो देखिरहेको छ होइन, तर नम्बर 1 चाहिँ नर्मल देखिरहेको छ होइन, केटाहरू लाउनु जस्तो। त्यस कारणले गर्दा होइन, जहिले पनि जिन्स किन्ने बेलामा होइन, तपाईँले जिन्स किनेपछि पनि तपाईँले गर्न सक्नुहुन्छ होइन, जिन्स किन्ने बेलामा विचार गर्नु पर्दैन। जिन्स किनिसकेपछि तपाईँले प्रोडक्ट टेलर गर्ने बेलामा चाहिँ होइन, तपाईँको जिन्सको तल त्यो एरिया हुन्छ नि, इक्जाम्पलको लागि म फोटो देखाउँछु। त्यसैले जहिले पनि जिन्स किन्ने बेलामा होइन, कि त जिन्स किनिसकेपछि तपाईँको यो जिन्सको तल एङ्कलको भाग छ नि, तपाईँको जिन्स लगाइसकेपछि यसरी 2 फिगर कि 3 फिगर चाहिँ छिर्नी हुनुपर्छ है, नत्र तपाईँको त्यो टाइट हुन्छ यस्तो खाले, अनि केटी लाउनु जस्तो देख्छ, किनकि म्यान भए जस्तो देखिनु पऱ्यो नि होइन। नम्बर 4 मिस्टेक, लेन्थ मिस्टेक है। यो चाहिँ अलमोस्ट सबै केटाहरूले गर्ने मिस्टेक होइन, एक दुईजनाले गर्ने मात्र होइन, कसैलाई पनि धेरै जस्तो केटाहरूलाई जिन्स किनेपछि टेलर गरेर लगाउँ भन्ने नै हुँदैन होइन, किनकि अब जस्तो आशा त्यस्तै हुन्छ। तर यहाँ चाहिँ गल्ती के हुन्छ भने होइन, हामीले त लगाइदिन्छौँ, तर जिन्सहरू भनेको अलमोस्ट होइन अलिकति लामै हुन्छ होइन नर्मलभन्दा, कि त त्यसलाई काटिदिनुहोस् होइन, कि त त्यसलाई फोल्ड गरेर लगाउनुहोस्, बल्ल राम्रो देख्छ। साह्रै राम्रो छ भने चाहिँ काट्दै राम्रो देख्छ है। एउटा कुरो मलाई याद आयो यार, तपाईँहरू यस्तो राम्रो जिन्स लागेर हिँड्न थालेपछि स्योर डेटिङ जानुहुन्छ है। डेटिङ जानुभन्दा अगाडि सेटिङ गर्नुहुन्छ, सेटिङ गर्नलाई फोनमा बोल्नुहुन्छ, फोनमा बोल्नलाई रिचार्ज कार्ड चाहिन्छ होइन। दिस भिडियो दिस स्पोन्सर बाई पिक प्लस एप्स होइन, यो एपमा चाहिँ तपाईँहरूले फनी भिडियो हेरेर पैसा अर्न गर्न सक्नुहुन्छ होइन, रिचार्ज कार्ड मार्फत होइन। अब तपाईँहरूले भिडियो हेर्दै गइसकेपछि यहाँ तल रिवार्ड्स आउँछ होइन, रिवार्ड्समा क्लिक गरेर यहाँ ओपन देखाएको छ नि, त्यहाँ क्लिक गरेर तपाईँले ट्याप ट्याप गर्नुभयो भने चाहिँ तपाईँको त्यहाँ फुटबल देखाउँछ होइन, अनि त्यसको प्ले गरेर तपाईँहरूले पैसा अर्न गर्न सक्नुहुन्छ। अनि यहाँ माथि रिडिम कोड छ नि टपमा, हो त्यहाँ क्लिक गरेर स्क्रिनमा देखाएको कोड युज गरेर होइन, यो लिङ्कबाट डाउनलोड गर्नुभयो भने डिस्क्रिप्सनको तपाईँले सुरुमै $1 पाउन सक्नुहुन्छ है। अनि पैसा निकाल्न त्यहाँ डलरमा क्लिक गर्नुहोस् होइन, अनि फोन नम्बरमा तपाईँ हालिदिनुहोस् अनि कन्ट्याक्ट हालिदिनुहोस्, तपाईँको मोबाइलमा आउँछ $10 भएपछि निकाल्नु मिल्छ है। कस्तो लाग्यो मेरो स्पोन्सरसिप भन्ने स्ट्याप। हाम्रो 5 मिस्टेक, हामीलाई कहिले पनि होइन प्यान्ट किन्ने बेलामा चाहे त्यो जिन्स होस् चाहे त्यो चिन होस् प्यान्ट होस् होइन, जुनसुकै प्यान्ट किन्ने बेलामा पनि यो प्राइभेट पार्टमा चाहिँ हामीलाई वास्तै हुँदैन है। त्यसको कारणले गर्दा त्यो प्यान्ट चाहिँ तपाईँको लागि ठुलो साइजको भइरहेको हुन्छ है। त्यस कारणले गर्दा होइन, जहिले पनि जिन्स किन्ने बेलामा त्यो कुनैसुकै जुनसुकै प्यान्ट किन्ने बेलामा होइन, यो प्राइभेटमा चाहिँ चिटिक्क परेको होइन फिट भएको किन्नुहोस्, बल्ल तपाईँहरू अलिकति खतरा देख्नु। नम्बर 6 मिस्टेक, कलर कम्बिनेसन मिस्टेक है। कलर कम्बिनेसन मिस्टेक भनेको चाहिँ कस्तो भने, यस्तो टाइपको होइन, अब सधैँ लाइट कलरको लगाइदिने, अब हुन्छ नि अब टाटे टाटा परेको यस्तो टाइपको लगाइदिने होइन, यसमा चाहिँ हाम्रो क्लास अलिकति लो क्लास देखिरहेको हुन्छ होइन, रियालिटी यही हो। त्यस कारणले गर्दा तपाईँहरू नर्मल जिन्सहरू लाउन सक्नुहुन्छ होइन, ब्ल्याकमा लाउन सक्नुहुन्छ, ग्रेमा लाउन सक्नुहुन्छ होइन, यो दुइटै खतरा कलर हो। अब तपाईँ व्हाइटमा लाउन सक्नुहुन्छ, ब्लूमा लाउन सक्नुहुन्छ, लाइट ब्लू, डार्क ब्लू होइन, यो सबैमा तपाईँहरू राम्रो देख्छ। नम्बर 7 लास्ट इन द लिस्ट होइन, जिन्सलाई होइन धेरै वास गर्ने बानी चाहिँ नगर्नुहोस् है। तपाईँले जिन्सलाई होइन ओभरवास गर्नुभयो भने त्यसको अलिकति हुन्छ नि रियल कलरै उडेर गइरहेको हुन्छ। त्यस कारणले गर्दा जिन्स कुन बेला वास गर्नु भने, जुन बेला तपाईँलाई अलिकति फोहोर भएको जस्तो हुन्छ नि, अब 10-15 दिन लगाएपछि रेगुलर त लगाउने त्यसरी त भने होइन कि हुन्छ नि, अब 10-15 दिनमा अब यस्तो फोहोर भयो भने चटक्क धुने गर्नुहोस् होइन। जुन बेला पनि अझै लगाएको छ होइन, स्कुलमा स्कुल पढ्ने बेलामा
क्रसले इम्प्रेस पार्ने बेलामा सर्ट ध जस्तो चाहिँ नगरौँ है दिँदैन। जिन्स भनेको चाहिँ रेगुलर वास गर्ने होइन, हुन्छ राम्रोसित फोहोर भएपछि धुन सक्नुहुन्छ भन्ने राम्रो थियो। अनि यति 7 टिप्सहरू होइन जसलाई फलो गरिसकेपछि तपाईँहरूलाई पछि होइन जिन्स किन्ने बेलामा त्यस्तो केही फरक पर्दैन होइन, तपाईँहरूले सजिलै किन्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट सेक्सन। अझै धेरै मन पऱ्यो भने बेल आइकन नि क्लिक गरिदिनु होइन, मलाई धेरै खुसी लाग्छ। नत्र ठिकै छ अनि इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा, फ्लिपकार्ट एप्सको